सहरमा बसेर गाउँकै रैथाने स्वाद लिन सम्भव छ त? काठमाडौँको दरबार मार्गमा विगत एक वर्षभन्दा लामो समयदेखि सञ्चालन भइरहेको रैथाने कृषि हाट बजारले यसलाई केही हदसम्म सम्भव बनाएको छ। प्रत्येक शनिबार दरबार मार्गस्थित ओरिएन्ट क्याफेमा लाग्ने यस्तो हाट बजारमा हिमालदेखि तराईसम्मका उत्पादनहरू बिक्रीका लागि राखिन्छन्। तिहारको छेको पारेर लगाइएको तिहार विशेष हाट बजारमा कागुनोको सेलदेखि सिस्नोको मोमो विशेष आकर्षणका रूपमा रहेका छन्। स्थानीय उत्पादनका साथसाथै स्थानीय कला र संस्कृति झल्किने गरी दिउँसी भैलोको कार्यक्रमले पनि रैथाने स्वादसँगै स्वर पनि एकै थलोमा गुन्जिएको थियो। सहरमा च्यास्च्यास्ती पाइने वस्तुभन्दा रैथाने हाट बजारमा राखिएको उत्पादन ताजा र स्थानीय स्वादमा पाइने भएकाले उपभोक्ताले पनि निकै रुचाएका छन्। कृषकबाट उत्पादन गरेर ल्याइन्छ, ताजा हुन्छ र केही सस्तो पनि पाइन्छ। सहरियालाई रैथाने स्वाद चखाउने र स्थानीय उत्पादनलाई पनि प्रवर्धन गर्ने उद्देश्यले हाट बजार सञ्चालनमा ल्याएको रैथाने कृषि हाट बजारका संयोजक आरबी राई बताउनुहुन्छ। विशेष गरिकन रैथाने वस्तुहरूको बजारको लागि बजारीकरणमा चाहिँ टेवा पुर्याउनको लागि यो सञ्चालन गरिएको। हाट बजारमा आउने उपभोक्ताले रैथाने उत्पादन रुचाएकाले पनि बिक्रीका लागि उत्साहित भएको कृषक तथा विक्रेताहरू बताउँछन्। आउनेहरू चाहिँ अहिले राम्रो व्यापार छ, माग राम्रो छ, बजार राम्रो छ, होइन, कस्टमरले मन पराउनु हुन्छ। बढ्दो विषादीको कारणले गर्दा चाहिँ हामीले चाहिँ यो हाम्रो विगत 10 वर्षदेखिको चाहिँ यो समूह गठित गरेर अनि यो समूहमा हामी लगभग 30-40 जना छौँ। त्यसबाट चाहिँ हाम्रो उत्पादित तरकारी उत्पादन चाहिँ हामीले यहाँ ल्याएर रैथानेमा चाहिँ बेच्न पाएछौँ। देशका 77 जिल्लाका कृषक तथा कृषि समूह र फर्महरूलाई हाट बजारमा आफ्ना रैथाने उत्पादन बिक्रीका लागि राख्न आह्वान गरिएको छ। निशुल्क रूपमा उपलब्ध गराइएका स्टल मार्फत कृषक आफैले पनि प्रत्येक शनिबार हाट बजारमा बिक्री गर्न सक्छन्। क्यामेरामा विनय देसारका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।